नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको शैक्षिक कार्यक्रममा छलफल गर्नको लागि हामीसँग हुनुहुन्छ देवीदत्त पौडेल सर, उहाँ इस्टुको राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ, साथै लिटिल एन्जल स्कुलको नेपाली भाषाको विभागीय प्रमुख हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुरलाई पनि नमस्कार। देवी सर, सन्चो आराम हुनुहुन्छ नि? आरामै छु। अहिले खास गरी अहिले म तपाईँसँग यो तपाईँकै आफू कार्यरत रहेको विद्यालयको बारेमा सुरुमा केही जान्न चाहन्छु, आफ्नो परिचय र विद्यालयको पनि अलिकति केही जानकारी पाऊँ। धन्यवाद सर। मेरो जन्म चाहिँ सप्तरी जिल्लामा भएको हो। विद्यालय शिक्षा सप्तरीबाटै मैले हासिल गरेँ। हजुर। त्यसपछि स्नातकसम्म सिराबाट मैले हासिल गरेँ, त्यहाँबाट पढेँ। स्नातकोत्तर मैले त्रिभुवन विश्वविद्यालयबाट, र त्यसपछि 2060 सालमा म शिक्षण पेसामा प्रवेश गरेँ। र शिक्षण पेसामा प्रवेश गर्ने क्रममा म ललितपुर जिल्लाको हात्तीवनमा अवस्थित रहेको लिटिल एन्जल्स स्कुलमा म प्रवेश गरेँ र आजका मितिसम्म म त्यहीँ कार्यरत छु। यो लिटिल एन्जल्स स्कुलको बारेमा राष्ट्रिय स्तरमै चर्चा छ। हजुर। मैले प्राप्त जानकारी अनुसार 5000 विद्यार्थी यहाँ पढ्छन् एउटै विद्यालयमा। हजुर। जबकि एउटै क्लासमा हुने जति विद्यार्थी अर्को स्कुलमा हुने जति एउटै क्लासमा छ। 10 क्लासमा यहाँकोमा 12-14 चाहिँ सेक्सन छ भन्ने सूचना आएको छ, यसको बारेमा केही प्रश्न पार्नुहोस् त। सुरुमा यो विद्यालयमा 65 जना विद्यार्थी चाहिँ पढ्थे प्रारम्भमा। हजुर। र बिस्तारी यस विद्यालयका संस्थापक र कार्यरत शिक्षकहरूले लामो प्रयत्न मेहनत गरिसकेपछि एउटा राष्ट्रकै अग्रणी संस्थाको रूपमा यो बिस्तारी चाहिँ उदाउन थाल्यो। र अघिल्ला केही वर्षहरूमा खासरी जतिखेर यो उत्कृष्ट एसएलसीको उत्कृष्ट नतिजा भनेर टप 10 बोर्ड फर्स्ट बोर्ड सेकेन्ड यस्तो जुन प्रचलन थियो, त्यतिखेर यस विद्यालयले त्यो ठाउँमा पनि आफूलाई पुर्याउन सफल भयो। त्यसपछि बिस्तारी अभिभावकहरूको विश्वास पनि जित्दै गयो र अभिभावकको विश्वासले नै अहिले यो विद्यालय यो ठाउँमा पुगेको छ। र तपाईँले भने जस्तै अहिले कक्षा 10 सम्म लगभग 5000 विद्यार्थी पढ्दछन्, 12 सम्मको कुरा गर्दाखेरि लगभग 7000 विद्यार्थी यस विद्यालयमा पढ्दछन्। नेपालमा त यति ठुलो सङ्ख्यामा विद्यार्थी भएको स्कुल त अरू छैन होला? सम्भव त छैन होला सर। होइन, रेकर्डको आधारमा पनि हजुर तपाईँहरूकै विद्यालयमा धेरै विद्यार्थी होला। हजुर। होइन, त्यो लाग्छ। अब तपाईँ एउटा अघि नै भनिसकेका छ नेपाली भाषाको विभागीय प्रमुख हुनुहुन्छ। हजुर सर। यति ठुलो सङ्ख्यामा शिक्षक सङ्ख्या नै तपाईँको 800-900 हुनुहोला। हजुर। नेपाली भाषाकै शिक्षकहरू त्यति नै हुनुहुन्छ, त्यो मध्ये तपाईँ एउटा प्रमुख पनि हुनुहुन्छ, साथै तपाईँ एउटा मोडल टिचर पनि हो नेपाली भाषाको। त्यस कारणले मैले तपाईँसँग आज एउटा कुरा राख्न खोजेँ, यो वर्णविन्यासमा कस्ता विषयमा विवाद छ अहिले? वास्तवमा वर्णविन्यासको विवाद भनेको नयाँ र पुरानो बिचको विवाद हो। हजुर। पुरानोहरूले हिजो जे चलिआएको छ त्यो कुरा छोड्ने हुँदैन भन्ने कुरा राख्ने, नयाँले चाहिँ अब हामीले समय सापेक्ष यसलाई परिवर्तन गर्नुपर्छ भन्ने, पुरानोले परिवर्तन हुन नचाहने, नयाँ चाहिँ पुरानो कतिपय कुराहरू चाहिँ छोड्नै पर्छ भनेर चाहिँ जिद्दी गर्ने, यो दुईवटा चाहिँ अतिको बिचको लडाइँ चाहिँ वर्णविन्यास हो। खास गरी वर्णविन्यासमा विवाद केमा छ त भन्दाखेरि यसलाई सूक्ष्म ढङ्गले हेर्ने हो भने वर्णविन्यासमा विवाद जम्मा 5 वटा क्षेत्रमा छ। एउटा क्षतिपूर्ति दीर्घी भवन भन्ने छ, यो चाहिँ तत्सम शब्द उच्चारण गर्दै जाँदा प्रयोग गर्दै जाँदाखेरि जो नेपालीकरण भयो, जसलाई हामी तद्भव शब्द भन्छौँ, त्यो नेपालीकरण हुँदाखेरि कतिपय वर्णहरू लोप भयो। अब अहिले हामीले ठुलो भन्छौँ भने ठुल्लो भन्ने चलन थियो, ठुल्लोबाट ठुलो भयो, ठुल्लोमा त ल आयो, ल लोप गरेपछि
त्यो चाहिँ ठ को ठु चाहिँ दीर्घ हुन्छ, यो चाहिँ क्षतिपूर्ति दीर्घी भवन भनेर यसरी चाहिँ दीर्घ लेख्ने चलन आयो, यो पुरानो चलन। अब नयाँ जुन वर्णविन्यासको कुरा राख्नु भएको छ, त्यो नयाँमा चाहिँ के आयो भन्दाखेरि तद्भव शब्दहरू, सुरुका तद्भव वर्णहरू, जुन शब्द तद्भव छ सुरुको त्यो वर्ण चाहिँ दीर्घ लेखिँदैन, तत्सम शब्दहरू मात्रै सुरुको दीर्घ हुन्छ, बीचको दीर्घ हुन्छ भनेर यतापट्टि नयाँ चाहिँ विचार राख्ने साथीहरूले यसरी राख्नुभयो। र यसरी दुई खालको विचार आइसकेपछि विवाद एउटा यो क्षेत्रमा भयो। दोस्रो विवादको क्षेत्र भनेको चाहिँ संख्या, दुईको दु र त्यसपछि त्रि, ह्रस्व बाहेक अरू सबै दीर्घ लेख्ने भन्ने थियो यो पुरानो परम्परा। जस्तै तिन लेख्दाखेरि ती दीर्घ लेख्ने, बिस लेख्दाखेरि बी दीर्घ लेख्ने, बाइस लेख्दाखेरि ई पनि दीर्घ लेख्ने। अब नयाँ के भयो भन्दाखेरि यो संख्याका जति पनि शब्दहरू छन् सबै ह्रस्व लेख्ने भन्ने आयो। भनेपछि यसमा पनि विवाद भयो, दोस्रो विवादको क्षेत्र यो भयो। तेस्रो विवादको क्षेत्र चाहिँ नाम योग्यलाई जोडेर लेख्ने कि नलेख्ने। अब पुरानो मान्यता अनुसार चाहिँ नामयोगी शब्दलाई जोडेर लेख्नुपर्छ भन्ने थियो। नयाँ मान्यता, नयाँ मान्यताका रूपमा साथीहरूले के राख्नुभयो भने नामयोगी, जस्तै अब बमोजिम, अनुसार, यस्ता शब्द आयो भने चाहिँ छुट्याएर लेख्नुपर्छ भन्ने आयो। यसमा पनि विवाद भयो, तेस्रो विवाद यसमा भयो। चौथो विवाद चाहिँ समस्त शब्दमा, जुन विग्रहबाट समस्त शब्द बन्छ, समास भन्छौँ हामी त्यसलाई, दाजु र भाइ, दाजुभाइ हुन्छ, दाजुभाइ लेख्दाखेरि अब दुईवटा डिकामा लेख्नुपर्ने, यो विग्रह गरेर लेख्नुपर्ने भन्ने कुरा चाहिँ अब नयाँ मान्यतामा आयो भने पुरानो मान्यतामा चाहिँ समस्त शब्द एउटै डिकामा लेख्नुपर्छ भन्ने भयो। र पाँचौँ विवादको विषय चाहिँ के भयो भन्दाखेरि संयुक्त वर्णहरू छुट्याएर लेख्ने कि जोडेर लेख्ने। जस्तै विद्यालय, विद्यालयको बी अनि द आधा बनाएर अनि यालय लेख्ने कि विद्यालय लेख्ने, यसरी यो पाँचवटा क्षेत्रमा चाहिँ खास गरी मुख्य विवाद भयो। पुरानो मान्यता अनुसार जानुपर्छ भन्ने एक थरीको लभिङ भयो, एक थरीको विचार भयो, होइन अब समय सापेक्ष त्यो अगाडि बढ्नुपर्छ भन्ने अर्को खालको लभिङ भयो। र यो सिङ्गो विभागले, सिङ्गो चाहिँ विभागले चाहिँ के भयो भन्दाखेरि सिङ्गो भाषालाई नै एउटा धराशायी बनाउने खालको, अन्यलमा पुर्याउने खालको स्थिति सिर्जना भयो। हजुर, वास्तवमा वर्णविन्यासको मूल चरो चाहिँ, चुरो चाहिँ विवादको चुरो चाहिँ हो। तपाईँले त यो विवादको विषय यो भयो, हिजो यो थियो, आज यो भयो, यसमा विवाद भयो भन्ने कुरा गर्नुभयो। आजको दिन चाहिँ अब नेपाली भाषा कसरी अगाडि बढिरहेको छ भन्न खोजेको मैले, एउटा इक्जाम्पल अहिले तपाईँले ल्याइसक्नु भएको छ विद्यालयको कुरामा। हजुर, अहिले चाहिँ भाइ बहिनीहरूले विद्यालय लेख्ने, बी द आधा द या लय लेख्ने भनेर उनीहरू सजिलोतिर गइरहेको थिए भने तपाईँहरूले यसलाई ब्रेक गर्नु भएको हो? अब त्यस्तो पनि होइन, अब अहिले के छ भन्दाखेरि मैले अघि जुन पाँचवटा क्षेत्रको कुरा गरेँ, हजुर, पाँचवटा क्षेत्रमा श्रुति सम भिन्नार्थी शब्दहरूलाई चाहिँ हिजो जसरी लेखिन्थ्यो त्यसरी लेखिने भनेर टुङ्ग्यो। जस्तै फुल, फुल एउटा फुल चाहिँ पुष्प भयो, अस्को अर्को फुल चाहिँ अन्डा भयो। अब फुल चाहिँ ह्रस्व लेख्ने भन्ने थियो, नयाँ मान्यता राख्ने साथीहरूले त्यो कुरा उठाउनु भएको थियो। अब तीन दीर्घ लेख्ने नै भयो। यसरी केही विवादहरू चाहिँ बिचमा, बिचको धारमा आएर टुङ्गिएको छ। जस्तै संयुक्त वर्ण लेख्ने कुरा पनि अब हिजो जसरी लेखिन्थ्यो त्यसरी नै लेखौँ भनेर त्यसलाई पनि टुङ्ग्याएको छ। खास गरी पाठ्यक्रम विकास केन्द्रले एउटा शैली पुस्तिका प्रकाशन गरेको छ, यो विवाद अति भयो, विद्यार्थीहरू अन्यलमा परे। अब फेरि कस्तो अवस्था छ भने संस्थागत विद्यालयमा पठन पाठन हुने जुन पाठ्य पुस्तकहरू छन् ती विभिन्न चाहिँ प्रकाशन गृहका छन्। त्यो विभिन्न प्रकाशन गृहको पाठ्य पुस्तक भएको हुनाले अब एउटै कक्षामा पढ्ने विद्यार्थीले दुईवटा प्रकाशन गृहको पाठ्य पुस्तक पढ्छन्। एउटामा एउटा खालको वर्णविन्यास देख्छन् शब्द, अर्कोमा अर्को छ, अन्यलता सिर्जना छ। त्यस कारणले अहिले अन्यलता सिर्जना गर्नको लागि पाठ्यक्रम विकास केन्द्रले शैली पुस्तिका प्रकाशन गरेको छ, कुन शब्द ह्रस्व लेख्ने, कुन शब्द दीर्घ लेख्ने, र त्यसलाई हामी सबैले अप्नायौँ भने अथवा चाहिँ प्रकाशन गृहले पनि त्यसलाई ख्याल गरेर पुस्तकहरू प्रकाशन गरिदिनु भयो भने वास्तवमा अहिलेको समस्या समाधान हुन्छ। त्यस कारणले यो पुरानोतिर गएको अथवा नयाँतिर अलिकति ढल्केको भन्दा पनि
यो विभागलाई समाधानको बाटोतिर मात्रै लगिएको हो भन्ने जस्तो त्यो उपायका कुराहरू तपाईँले बताउनु हो, ठिक छ। पुस्तिका आयो, सबैले शिक्षकहरूले पनि हेर्नु होला होइन, विद्यार्थीले कुनै हातमा पुग्यो भने तपाईँले पुर्याउनु भयो भने पढ्ला नि, सहजीकरण होला। मैले भन्न खोजेको तपाईँहरूले अब उत्तर पुस्तिका परीक्षण तपाईँले गर्नुहुन्छ नि, यसईकै भाइ बहिनीहरूको कुराकानी गरौँ, उनीहरूले ह्रस्व लेख्ने ठाउँमा दीर्घ लेखे भने उनीहरूको गल्ती हुन्छ कि हुँदैन? परीक्षाको पुस्तिका कपी जाँच्दाखेरि तपाईँहरूले त्यसलाई कसरी लिने गर्नु भएको छ? अब ह्रस्व लेख्नु पर्ने ठाउँमा दीर्घ लेखियो, दीर्घ लेख्नु पर्ने ठाउँमा ह्रस्व लेखियो भने त्यो चाहिँ वर्णविन्यासको त्रुटि नै हुन्छ। तर उत्तर पुस्तिका परीक्षण गर्दाखेरि त्यहाँ चाहिँ के भनिएको हुन्छ भने, हजुर, अब विद्यार्थीले के कस्ता कुराहरू लेख्यो भने कति अङ्क दिने भनेर उत्तर कुञ्जिका बनाइएको हुन्छ। अब विद्यार्थी लेखेको उत्तरमा वर्णविन्यासलाई कति छुट्याउने त भन्दाखेरि, अब 5 अङ्कको प्रश्नको उत्तर विद्यार्थीले भाइ बहिनीहरूले लेखेका छन् भने वर्णविन्यासको लागि 1 अङ्क छुट्याइएको हुन्छ। त्यस कारणले वर्णविन्यासमा त्रुटि गर्दाखेरि पनि त्यो 1 अङ्कलाई मात्रै आधार मानेर नम्बर चाहिँ थोरै दिनुपर्छ। तर यहाँ के हेरिन्छ भने, सानो वर्णविन्यास गल्ती गर्यो भने यसले चाहिँ सबै कुरा बिगार्यो, केही पनि जानेन भन्ने खालको जुन चाहिँ मानसिकता छ, त्यो मानसिकताभन्दा माथि उठ्नुपर्छ अहिलेको शिक्षक भन्ने लाग्छ। यो मूल्याङ्कन पद्धति प्रक्रियालाई पनि राम्रोसँग बुझ्न जरुरी भयो नि तमाम शिक्षकहरूले, आधुनिक गुरुहरूले एकदम यो कुरा सरले प्रश्न पार्नुभयो। म अर्को विषयमा लागेँ। अब तपाईँहरू अब एउटा सङ्घ र सङ्गठनमा त पक्कै आबद्ध हुनुहुन्छ, अहिले तपाईँ जोडिनु भएको जो छ हाम्रो शिक्षक सङ्गठन छ होइन, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनमा तपाईँ आबद्ध हुनुभएको छ। तपाईँहरूको सङ्गठनभित्र पनि 2-3 सङ्गठनहरू छन्, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन होइन, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन, यी सङ्गठनहरू छन्। एकताको प्रक्रिया चाहिँ कहाँ पुगेको छ, यो चरण के भएर गएको छ, अलिकति प्रश्न पार्नुहोस् त। वास्तवमा एउटा शिक्षकहरूलाई एकता शिक्षक महासङ्घ मार्फत पनि भइरहेको छ, त्यो एउटा खालको एकता छ, एउटा खालको एकता त्यहाँबाट पनि भएको छ। अर्को विचारका हिसाबले जसरी शिक्षकहरू विभक्त हिजो भएका थिए र आजका दिनसम्म पनि विचारका हिसाबले पार्टीका हिसाबले अलग अलग ठाउँमा शिक्षकहरू रहनुपर्ने अवस्था जुन थियो, यसलाई चाहिँ अब एकै ठाउँमा फेरि पनि विचारका हिसाबले पनि ल्याउनुपर्छ भन्ने प्रयत्न जारी छ। जहाँसम्म तपाईँको प्रश्नले सङ्केत गरेको मलाई के जस्तो लागिरहेछ भने, नेपालका ठुल्ठुला 2 पार्टीहरू एकता भए ती पार्टीसँग विचार राख्ने 2 संगठनको एकता किन लम्बिएको होला भन्ने तपाईँको जिज्ञासा हो जस्तो मलाई लाग्छ। वास्तवमा एकता छिटै हुनुपर्ने हो, किन एकता भएन भन्ने कुरालाई यसो गहन तरिकाले हेर्दाखेरि मलाई के लाग्दछ भन्दाखेरि, मुख्य विवादको चुरो भनेको विचारकै कुरा हो कि जस्तो लाग्छ। शिक्षक सङ्गठनलाई पेसाको सङ्गठन मात्रै बनाउने हो कि शिक्षक सङ्गठनलाई विचारको सङ्गठन पनि र पेसाको सङ्गठन पनि बनाउने भन्ने कुरा नै मुख्य विवादको विषय हो भन्ने लाग्छ मलाई। यसले पनि अलिकति एकता प्रक्रिया चाहिँ अलिकति टाढा पारेको छ, एउटा यो पक्ष भयो। दोस्रो मलाई के लाग्छ भन्दाखेरि, एकातिर पार्टीले शिक्षकहरूलाई हेर्ने फ्याक्सन बनाउने, अर्कोतिर त्यही पार्टीको चाहिँ प्रतिनिधित्व गर्ने शिक्षा मन्त्रीले शिक्षकहरू कुनै पनि राजनीति दलको सदस्य बन्न नपाउने भनेर बाहिर भन्ने, यो कुराले पनि अलिकति असहज चाहिँ स्थिति बनाएको छ। यो दोस्रो यो पाटो हो जस्तो मलाई लाग्छ। र तेस्रो चाहिँ अब नेतृत्वको कुरा पनि छ, यो छलफलकै विषय छ, आशा गरौँ छिटै टुङ्गे के छ तपाईँहरूको यो सम्भावना चाहिँ छिटै टुङ्गिएर जाने छ कि यत्तिकै वा हाम्रो महासङ्घमा जोडेकै छौँ भनेर तपाईँहरू यही अवस्थामा रहनु होला अलि समय? होइन, यसलाई टुङ्ग्याउनुपर्छ भन्ने हो, हामी सबैको जोड चाहिँ यसलाई टुङ्ग्याएर लानुपर्छ, एकताबद्ध भएर जानुपर्छ, यसलाई चाहिँ विचार र पेसाको सङ्गठनै बनाउनुपर्छ, विचारको पनि सङ्गठन बनाउनुपर्छ, पेसाको पनि सङ्गठन बनाउनुपर्छ भन्ने नै छ। विचारको सङ्गठन बनाउँदाखेरि अब अहिलेको समाजवादी शिक्षाको दृष्टिकोण के हुने, विश्वको ट्रेड युनियन आन्दोलनलाई हामीले कसरी हेर्ने, यी विषयवस्तु पनि त मिल्नुपर्छ। त्यसले गर्दाखेरि अब एकता चाहिँ अपरिहार्य नै छ, नगरी हुँदैन, र यसको लागि चाहिँ प्रयत्न जारी छ। अब एउटा विषय फेरि जोडेँ तपाईँलाई, वास्तवमा अब तपाईँ यति ठुलो चाहिँ सङ्ख्याको विद्यार्थी भएको विद्यालयमा पढाउनु भएको छ, यति लामो अनुभव पनि छ होइन, हाम्रो देवी सरसँग 18-20 वर्षको अनुभव छ, शिक्षक साथीहरू पनि त्यही खालको ठुलो स्केलमा तपाईँहरू रहनु भएको छ, शिक्षक स्टाफ हुँदा त त्यहाँ त एउटा सेमिनार जस्तै हुन्छ, ठुलो हलै चाहिन्छ तपाईँहरूलाई होइन, यति ठुलो सङ्ख्यामा साथीहरू पनि हुनुहुन्छ, तपाईँसँग धेरै कुराहरू लिन मन छ मलाई, वास्तवमा शिक्षक के हो,
अहिले समुदायले हेरेको शिक्षकलाई हेर्ने दृष्टिकोण के पाउनु भएको छ, हुनुपर्ने के थियो? अब शिक्षकलाई हाम्रो समुदायले वास्तवमा कतै पनि काम नपाएर काम गर्न गएको मान्छे जस्तो तरिकाले हेर्ने गरेको छ। राज्यले पनि शिक्षकलाई जुन दृष्टिकोणले हेर्नुपर्ने हो, जसरी एउटा मान्नुपर्ने हो, त्यसरी मानेको अवस्था छैन। वास्तवमा शिक्षक के हो त भन्दाखेरि यो बाटो देखाउने पथ प्रदर्शक हो शिक्षक भनेको। विद्यार्थीको तहबाट हेर्दाखेरि विद्यार्थीलाई उत्प्रेरणा जगाउने उत्प्रेरक पनि हो, मार्गदर्शक पनि हो, खोज र अनुसन्धानकर्ता पनि हो। जसले खोज र अनुसन्धान गर्छ, खोजकर्ताको काम गर्छ, उत्प्रेरणा जगाउने काम गर्छ, त्यो शिक्षकलाई समाजले अथवा राज्यको तहबाट जसरी हेरिएको छ, वास्तवमा त्यो हेरिनु हुन्न थियो भन्ने चाहिँ हामी सबैलाई लागेको कुरा हो। जसरी हेरिएको छ भन्नाले कसरी हेरेको पाउनु भएको छ? अब शिक्षकलाई मैले अघि पनि भने, शिक्षकलाई विभिन्न थरीका शिक्षकका रूपमा राखिदिने, शिक्षकलाई एउटा किसिमको होइन महत्त्व दिएर, शिक्षक बिना वास्तवमा समाजको परिवर्तन, समाजको रूपान्तरण सम्भव छैन। सिकाइ भनेको कुरा जीवन पर्यन्त चलिरहने कुरा हो, त्यो सिकाइलाई अझ मूर्त रूप दिनको लागि शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ, समाजको ऐना पनि हो शिक्षक भन्ने तरिकाले यदि राज्यले हेरिदिएको भए, अहिले हामी वास्तवमा 17 प्रकारका 18 प्रकारका शिक्षकहरू हामी देख्ने थिएनौँ। त्यसैले राज्यको मुख्य दृष्टिकोण नै चाहिँ शिक्षकलाई हेर्ने दृष्टिकोण नै गलत छ भन्ने मलाई लाग्छ। र त्यो राज्यको दृष्टिकोणकै प्रभाव कहाँ छ भन्दाखेरि समाजमा छ, समाजको व्यक्तिहरूमा छ। जो समाजको सोचाइ पनि कहाँ आइपुग्यो भन्दाखेरि, शिक्षक भनेको चाहिँ कतै काम नपाएर पढाउन जाने मात्रै मान्छे हो जस्तो भयो। अझ सामुदायिक विद्यालयको कुरामा एउटा कुरा होला, एउटा पक्ष होला, अझ संस्थागत विद्यालयमा काम गर्ने शिक्षकहरूलाई हेर्ने दृष्टिकोण त अझ चाहिँ दर्दनाक छ, दुःखदायी छ। अब तपाईँ रहेको, तपाईँले नेतृत्व गर्नुभएको इस्टु जुन छ होइन, अब यो शिक्षकहरूको एउटा संस्था हो, यसको अवस्था के छ, तपाईँका च्यालेन्जेस कस्ता छन्, अलिकति अन्तिममा प्रकाश पारिदिनुहोस्। संस्थागत विद्यालय शिक्षक युनियन 2060 सालमा दर्ता भएको संस्था हो। अहिले यो युनियन 42 जिल्लामा कार्यरत छ। हजुर, वास्तवमा हामीले शिक्षकका न्यूनतम कुराहरू शिक्षकले पाउनुपर्छ, हामी गुणस्तरीय शिक्षाका लागि प्रतिबद्ध छौँ, र त्यहाँ काम गर्ने शिक्षक तथा कर्मचारीले पनि नियुक्ति पत्र पाउनुपर्छ, नेपाल सरकारले तोकेको सेवा सुविधा पाउनुपर्छ। त्यसै गरेर त्यो विद्यालयमा व्यवस्थापन समिति गठन गर्दाखेरि शिक्षक र कर्मचारीले छानेको प्रतिनिधित्व हुनुपर्छ, एउटा विद्यालय विनयावली बनाएर विद्यालय चाहिँ सञ्चालन गर्नुपर्छ। यी कुराहरू हामीले न्यूनतम रूपमा उठाउँदै आएका छौँ। र संस्थागत विद्यालय, अहिले त निजी विद्यालय भन्ने पनि चलन सुरु भइसक्यो, बिचमा संस्थागत विद्यालय भन्ने थियो। संस्थागत विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीको अवस्था चाहिँ अहिले पनि दर्दनाक छ। विदाको सुविधा छैन, सुत्केरी भएको अवस्थामा जागिर जाने अवस्था छ, मौखिक रूपमा नियुक्ति र मौखिक बर्खास्तीको अवस्था छ। र यी मुद्दाहरूलाई सकेसम्म पेसागत ग्यारेन्टी कसरी गर्न सकिन्छ, यी मुद्दालाई सकेसम्म चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर नै संस्थागत विद्यालय युनियन हामीले गठन गऱ्यौँ र यसैको अभियानमा हामी लागिरहेका छौँ। मञ्चु देवी सर, समय दिनुभयो, त्यो राम्रो सुझाव राख्नुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद हजुरलाई। दर्शकवृन्द, आजको शैक्षिक कार्यक्रममा हामी छलफल गर्दैथ्यौँ देवी दत्त पौडेल सरसँग, उहाँ इस्टुका राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ। उहाँसँगको छलफल तपाईँलाई कस्तो लाग्यो, सुझाव र प्रतिक्रिया अवश्य दिनु नै छ। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरणीको टेलिभिजन। नमस्कार।